Guys, welcome to channel. Archery white-tailed deer hunting गर्न अब समय भएको छ. Going to hunting. अस्ति मैले भन्दै थिएँ कि वुडबेरी वाइल्ड लाइफ एरियामा भिजिट गर्दाखेरि हामीसँग फिसिङ लाइसेन्स, हन्टिङ लाइसेन्स वा ट्र्यापिङ लाइसेन्स कुनै पनि एउटा लाइसेन्स हुनुपर्छ यहाँ भिजिट गर्न भनेको थिएँ. त्यसर्थ म हजुरलाई एकदमै प्रुफ देखाउन चाहन्छु र तपाईँले वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ. पढ्दै जानुहुन्छ, म देखाउनेछु. मलाई लाग्छ यो इन्फर्मेसनले सबैलाई ठुलो सहयोग पुग्नेछ. थ्याङ्क यू. साथीहरू, यो फिसिङ हन्टिङ क्याम्पेन चाहिँ एउटा इन्टरटेनमेन्ट हो. अमेरिकामा यसलाई ट्रेडिसनल रूपमा लिँदो रहेछन्. त्यसैले कसैले पनि अनर्थ चाहिँ नलिदिनु होला. लगभग अब 15 मिनट लाग्छ मेरो ट्रिस्टमा पुग्नको निम्ति. एउटा फनको रूपमा लिइरहेको छु. यो मेरो लागि नौलो कुरो हो, त्यसैले इन्ट्रेस्ट भइरहेको छ. साथीहरू, यो चाहिँ एकदमै गुड स्पट रहेछ. मैले स्पटलाई खोजिरहेको थिएँ. भर्खर एउटा ठुलो बग भाग्यो मदेखि. लगभग 100 यार्ड पर थियो. अब मैले ट्रिस्टलाई त मुभ गर्नु पर्यो. लन्च ब्रेक समय हो र 12 बजीदेखि 2 बजीसम्म लन्च ब्रेक गरेर ब्याक टु ट्री स्ट्यान्ड. फेरि मेरो सामग्रीहरू यहाँ छ. आइस बक्स, चेयर, टेन्ट, प्रोपेन स्टोभ, प्रोपेन ग्यास अनि मेरो फुड आइटमहरू यहाँ छ. हन्टिङ गियर, फुड आइटम, वाटर बोतल ठुलो अनि मेरो फुड आइटमहरू यहाँ छन्. स्लिपिङ ब्याग, ब्याकप्याक, ब्ल्याङ्केट, स्लिपिङ बेड अनि मेरो यो चाहिँ आर्चरी हन्टिङ सिजन हो. व्हाइट टेल डियर. मेरो बोट यहाँ छ. त्यति साह्रो मिलाएको त छैन सामान. यस्तै छ. अब लन्चलाई तयारी गर्नु पर्यो. यो चाहिँ
क्याम्प पार्क हो, क्याम्प साइट 6। खाना पाक्दैछ, प्याज खुर्सानी धनियाँ अलिकति हालेँ। नुडल्स हाल्नु बाँकी छ, नुडल्स छिटो पाक्छ। Guys, lunch is ready. अब म भोजन लिनु तयार भएछु। एकदमै स्वादिष्ट भोजन बनेको छ। चिकन नुडल्स फ्लेभर भएको, अनि मैले धेरै कुराहरू एडेड गरेको छु, जस्तै प्याज अनि खुर्सानी धनियाँ अन्डा लाएर यसलाई अझै टेस्टी बनाएको छु। क्याम्पेनमा आज म एक्लै छु। एक्लै हुँदाखेरि छिटो हुने भोजन यो नै हो लन्च। र साथीभाइ हुँदा त धेरै कुराहरू गर्न सकिन्छ, बारबेक्यू हैन, धेरै खानापिना हाम्रो नेपाली खानापिनाहरू बनाउन सकिन्छ। तर एक्लै भएको कारणले गर्दा म छिटो छिटो गरेको हो, सजिलो छिटो सजिलो। घरमा खाए जस्तो कहाँ हुन्छ र क्याम्पेनमा। आफ्नो श्रीमतीले बुहारीले छोरीहरूले बनाए जस्तो त हुँदैन। तर पनि यो मेरो लागि चाहिँ एकदमै टेस्टी छ। सायद यहाँले पनि टेस्ट गर्नुभयो कुनै समय भने स्वादिष्ट नै मान्नुहुनेछ। हेर्नुहोस्,
Nice. साथीहरू अब खानापिना भइसक्यो अब ब्याक टु टी स्ट्यान्डमा जान्छ अब यो सबै साथीहरू अब मेरो हन्टिङ ट्री स्ट्यान्डमा म लागेँ I'm waiting the park. Here is an apple tree. साह्रै चलाएको पर्छ पार्क चाहिँ डोर आउँछ मुनि चढ्छ जान्छ तर पार्क आएकै छैन अझैसम्म Maybe come later. फिसिङ गर्ने ठाउँ हो